नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपालका गणितज्ञहरू कुनै दिन 2 मा 2 जोड्दा 5 हुन्छ भनेर प्रमाणित गर्न सक्लान्। स्यालको सिङ सर्पको खुट्टा भेटियो भनेर गोरखापत्रमै समाचार छापिन पनि सक्ला। एलन मस्कले मंगल ग्रहमा मानव बस्ती बसाएर उनले बनाएको अपार्टमेन्टको बिक्री खुला भएको विज्ञापन पृथ्वीका पत्र पत्रिकाहरूले पनि छाप्न सक्लान्। तर हाम्रो देश नेपालमा केही त्यस्ता समस्या छन्, ती समस्या सायद कहिल्यै पनि समाधान हुने छैनन्। नेपालमा कहिल्यै पनि समाधान हुन नसकेका भयंकर क्रिटिकल समस्याहरू के होलान् भन्ने तपाईहरूलाई जिज्ञासा भइरहेको छ भने त्यो म आज भन्दैछु। विश्वका वैज्ञानिकहरूले जे कारनामा गरेर देखाउन्, तर हाम्रो देशमा यातायात कार्यालयको अस्तव्यस्तता, पासपोर्ट बाँडिने कार्यालयहरूको अस्तव्यस्तता, अदालतमा मुद्दाका चाङ, काठमाडौँका नदीमा बग्ने ढल, यी र यस्ता केही समस्या समाधान गर्ने कुनै पनि माइकालाल यो देशमा जन्मिएन। भ्रष्टाचार, बेरोजगारी, व्यापार घाटा, प्रतिभा पलायन, जीवनस्तर सुधारको कल्पना त हामीले यो जुनीमा यी आँखाले हेर्न र यो मस्तिष्कले सोच्ने इरादा नै त्यागे हुन्छ। सेवाग्राहीहरूको बढी चाप हुने कार्यालयहरूमा अरू कार्यालयभन्दा अझै बढी व्यवस्थित, वैज्ञानिक, सुविधायुक्त हुनुपर्ने हो। तर यी कार्यालयहरूले नै सबैभन्दा बढी हैरानी दिन्छन्। यातायात, राहदानी विभाग, मालपोत, राजस्व आदिको यस्तो भद्रगोल किन कायम राख्नुहुन्छ भन्ने प्रश्न गर्यो भने कर्मचारीहरूले जवाब दिन्छन्, सेवाग्राहीहरू बढी हुन्छन्, कर्मचारी कम छौँ, सरकारले वास्ता गर्दैन अनि कहाँ हुन्छ। सरकार वा मन्त्रीहरूलाई यस्तो किन भयो मन्त्रीज्यू भनेर सोद्धा जवाफ आउँछ। आवश्यक कामहरू गर्न मैले सचिव र डिजीहरूलाई निर्देशन दिइसकेको छु। सचिव र डिजीहरूलाई सोद्धा समस्या समाधान गर्ने ठोस जवाफ होइन, झारो टार्ने अनगिन्ती कारण वा जवाफ प्राप्त हुन्छ। अब मुलुक चुनावतिर लम्किँदैछ। प्रत्येक दलका नेताहरूलाई अहिले सोधिँदैछ, जनताको सुविधाका लागि के गर्नुभयो त नेताजीहरू? नेताहरूसँग यसको कुनै पनि जवाब छैन। यातायात कार्यालयमा भिड हुनु, नेपाली युवाले विदेशमा दुःख पाउनु, महँगीले ढाड सेकिनु, सरकारी विद्यालयमा शिक्षा, सरकारी अस्पतालमा स्वास्थ्य स्थिति दयनीय हुनु हाम्रो देशका दल र नेताको चासोमा कहिल्यै पनि परेन। हाम्रा नेताका लागि त गणतन्त्रको रक्षा, संघीयताको रक्षा, प्रतिगमन विरुद्धको मोर्चा सबैभन्दा महत्त्वपूर्ण विषय बन्यो। जनताको समस्या एकातिर छ, हाम्रा नेताहरूको ध्यान अर्कैतिर छ। मृगौला रोगीले डायलासिस गर्ने पालो किन पाएनन्? उपचार खर्च तिर्न नसकेर बिरामीका आफन्त अस्पतालमा किन बन्धक भए? विदेशबाट रुँदै नेपाली कामदारले किन टेलिभिजनहरूमा गुनासो गरिरहेका छन्? सरकारी स्कुलमा जागिर खाने, दलको झण्डा बोक्ने शिक्षक भए, महँगो शुल्क तिरेर निजी स्कुलमा बालबच्चा पढाउन अभिभावक किन बाध्य भए? वर्षभर मेहनत गरेर उब्जाएको फसल सस्तोमा बेच्न किसान किन बाध्य भए? यी र यस्ता समस्याको समाधान खोज्न शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, उपेन्द्र यादव आदि नेता एकै ठाउँमा बसेर छलफल गरेको तपाईँहरूले सुन्नु भएको छ। तपाईँहरूले सुन्ने भनेको हामी जस्तै सञ्चार माध्यमहरूले भनेपछि हो, तर हामीले यस्तो छलफल भएको समाचार तपाईँहरूलाई सुनाउन पाएका छैनौँ, किनभने यस्तो छलफल नै भएको छैन। सरकार ढाल्ने, नयाँ सरकार बनाउने, आफै वा आफ्ना मान्छेलाई मन्त्री बनाउनु पर्दा रातभर पनि छलफल हुन्छ, दौडधुप हुन्छ। सरकारी सुविधा लिन नियमले दिएन भने अहोरात्र खटेर नयाँ नियम बनाइन्छ। अरूको दल फुटाउनु पर्यो भने आकाश धरती एक गरेर भए पनि अध्यादेश ल्याइन्छ। राष्ट्रपति कार्यालयमा भनसुन गरेर गेटबाटै सदर गराइन्छ। तर जनताले दिनहुँ झेलिरहेका समस्या समाधानमा यहाँ कोही एक नेता, कुनै एक दल पनि गम्भीर छलफलमा बस्न तयार छैनन्। किनभने हाम्रो देशमा गरिबीभन्दा पहिले जनवादी क्रान्ति सफल पारिनुपर्छ भन्ने ठानिन्छ। बेरोजगारी समस्या समाधान गर्नुभन्दा महत्त्वपूर्ण चाहिँ समाजवादबारे छलफल गर्नु ठुलो कुरा हो भन्ने मानिन्छ। जनताको पीर मर्का समस्या प्राथमिकतामा कहिले पनि नपर्ने हाम्रो देशको यो मुर्दा राजनीति गर्नेहरूले लज्जाबोध कहिले पनि गरेनन्। यता मानवीय समवेदना शून्य भएकाहरूलाई फेर्ने चाहना हामी जनताले पनि राख्दै राखेनौँ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा विविध विषयहरू, विशेष गरी आम नागरिकका जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई, आम चासोका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने क्रम निरन्तर जारी छ र सोही अनुसार आज हामीले पछिल्लो समय नेपालमा देखिएको ऊर्जा सङ्कटका विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरण यसको समाधान खोज्ने प्रयास गरिरहेको छ। तर भारतसँग प्रति युनिट 38 रुपैयाँमा बिजुली खरिद गरेर युनिटकै 38 रुपैयाँमा भारतीय बिजुली किन्न आखिर प्राधिकरण किन बाध्य भयो? यस विषयमा रिपोर्ट र नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङसँगको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै आजको कार्यक्रममा बालिका बलात्कारको प्रकरणमा आरोपमा विशेष गरी पल शाहलाई, अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ र यो प्रकरणमा पछिल्लो विकसित घटनाक्रमबारे पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र यस्तै काठमाडौँ स्थित कपनको बाढीको समस्या समाधान नहुँदा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीमाथि नागरिकले पोखेको आक्रोश र जोरपाटी साखु सडक खण्डमा कालोपत्रे नहुँदा एमाले नेता तथा बागमती प्रदेश सभा सदस्य रामेश्वर फुइयाललाई र्याखर्याक्ती पारेको प्रसङ्ग सहितको विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ र यससँग सम्बन्धित थप कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै दार्चुलाको एक स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको कार्यालयमा हाजिर भएको 7 घण्टामै अर्को सरुवा भएको यो अचम्मको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 20 अर्थात् भाइबर नम्बर 9884 011 037मा तपाईँले कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम हामीले देखाइरहेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि अन्यायमा पर्नु भएको छ, पीडा भोगिरहनु भएको छ, देश विदेश जहाँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, खानेपानी मन्त्री उमाकान्त चौधरीले चैतभित्र मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने भनेर गरेको दावी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 19.22% अर्थात् 74 जनाले तालीमा र 80.78% अर्थात् 311 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो मत परिणाम अनुसार खानेपानी मन्त्रीले चैतभित्र मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने भनेर गरेको दावी पत्यार लाग्दो छैन भन्नेमा बढी मत परेको छ। अर्थात् आम सर्वसाधारण अझै पनि मेलम्चीको पानी आउँछ भन्नेमा ढुक्क छैन। यो मतले यही भन्छ। अब ताली र गालीका लागि आजको प्रश्न, वैकल्पिक राजनैतिक शक्तिको वकालत गर्दै हिँडेका विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र राजतन्त्र पक्षधर राप्रपासँग पार्टी एकीकरण गर्न साँच्चै लागि परेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। बर्खायाममा बिजुलीको माग नेपालकै उत्पादनले पुग्छ, केही बढी पनि हुन्छ। बढी भएको बिजुली भारत निर्यात गर्न थालिएको पनि छ, तर नेपाली बिजुलीले भारतमा खास मोल पाउँदैन। ठुलो परिणाममा नेपालको बिजुली खेर गइरहँदा भारतलाई बिजुली बेच्ने प्रयास पनि भइरहेको छ, तर नेपालको बिजुली खरिद गर्न भारतले खुलेर इच्छा देखाइरहेको छैन। नेपालमा खेर गइरहेको बिजुलीको बजार खोज्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ केही समय अघि आफै भारत पनि पुगे। भारतलाई नेपालले बिजुली बेच्दा प्रति युनिट 4-5 रुपैयाँमा बेच्नुपर्ने, तर किन्ने बेला विशेष गरी अहिले प्रति युनिट 38 रुपैयाँ मूल्य कायम भएको छ। युनिटकै 38 रुपैयाँमा भारतीय बिजुली किन्न आखिर नेपाल विद्युत प्राधिकरण किन बाध्य भयो? यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपालका उद्योगहरूमा बुधबार विद्युत आपूर्ति अनियमित भएपछि फेरि लोडसेडिङ हुन लागेको हो कि भन्ने प्रश्नले धेरैलाई पिरोल्यो। छिमेकी मुलुक भारतले चरम ऊर्जा सङ्कट बेहोरिरहेको समयमा नेपालमा पनि त्यसको प्रभाव पर्ने आकलन हुनु स्वाभाविक पनि हो, किनभने सुक्खायाममा नेपालको भर पनि भारतीय बिजुलीकै हो। फेरि लोडसेडिङ हुने हल्लाबीच बिहिबार नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले भने फेरि लोडसेडिङ हुन दिने छैनौँ।
यो लोड सेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ। लोड सेडिङ हुँदैन, लोड सेडिङ हुन हामी दिँदैनौँ। हिउँदमा नेपालले आवश्यक विद्युतको 30% माग भारतबाट आयात गर्नुपर्ने अवस्था रहेको र अबको 1.5 महिनामा समस्या समाधान हुने कुलमानले दाबी गरेका छन्। भारतले बिजुली नदिएको र दिए पनि महँगोमा दिएको भन्दै प्राधिकरणले औद्योगिक करिडोरहरूमा लोड सेडिङ सुरु गरेको थियो। आलोचना चुरिँदै गएपछि पत्रकार सम्मेलनमा अहिलेको लोड सेडिङलाई क्षणिक क्राइसिस भनेका घिसिङले उद्योगीहरूलाई भने सङ्कटपूर्ण अवस्था आएकाले पिक आवरमा कारखाना नचलाउन भनेका छन्। यद्यपि उनले महँगोमा नै किनेर भए पनि सबै उद्योगहरूलाई विद्युत दिने दाबी गरेका छन्। भारतबाट महँगोमा बिजुली किन्दा प्राधिकरणलाई 1 महिनामै अर्बौं घाटा। जडित क्षमता 2100 मेगावाट पुगे पनि नेपालमा हिउँदमा 32 देखि 40% मात्रै उत्पादन हुने गर्छ। सोही कारण पेक डिमान्ड करिब 1650 मेगावाट धान्नका लागि करिब 400 मेगावाटसम्म विद्युत भारतबाट आयात हुने गरेको छ। भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपियाँ बराबर घाटा हुने नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको छ। भारतबाट महँगोमा बिजुली किन्नु परेको र यस्तै प्राधिकरणलाई दैनिक 22 देखि 23 करोड रुपियाँ बराबर घाटा बेहोर्नु पर्ने प्राधिकरणको अनुमान छ। प्राधिकरणले शुक्रबारका लागि प्रति युनिट भारू 20 रुपियाँमा बिजुली किन्न प्रस्ताव गरेको छ। यही मूल्यमा भारतले बिजुली दिनेमा प्राधिकरण आशावादी देखिएको छ। हामीलाई चाहिँ यो इनर्जी सेक्युरिटीको हिसाबले हामी एकदमै कम्फर्टेबल पोजिसनमा छौँ भन्ने कुरा चाहिँ यसले हामीलाई अपर्च्युनिटी पनि हो। अब यो लङ टर्ममा गयो, असार साउन भदौ, किनभने गर्मीमा चाहिँ इन्डियामा डिमान्ड बढ्ने हो, सबै कुरा बढ्ने हो। अब असार साउन भदौ असोजमा गयो भने यदि हामीले त्यो मार्केटमा हामीले 500 मेगावाटको इलेक्ट्रिसिटी चाहिँ सेल गर्न सक्यो भने त्यो अपर्च्युनिटी सबभन्दा हाम्रो ठुलो कुरा हो। प्राधिकरणले 7000 मेगावाट आवर विद्युत खरिद गर्न 38 रुपियाँसम्म बिड हालेको छ। अधिकतममा बिड गरेका कारण विद्युत पाउने उच्च सम्भावना रहेको बताइएको छ। हाल नेपालमा दिउँसो दैनिक 300 मेगावाटसम्म बिजुली आयात भइरहेको छ। रुस र युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा पर्दा विद्युतको मूल्य आकाशिएको छ। भारतमा कोइलाबाट चल्ने थर्मल प्लान्टबाट उत्पादन हुने विद्युतको हिस्सा ठुलो छ। रुस युक्रेन युद्धका कारण कोइलाको भाउ आकाशिएको छ। नेपालले कोइलाबाट उत्पादन भएको विद्युत मात्रै आयात गर्न पाउँछ। सोही कारण विद्युतको मूल्य बढेको छ। त्यसको असर नेपालमा पनि परेको र यसलाई विश्वव्यापी सङ्कटकै रूपमा बुझ्न प्राधिकरणले आग्रह गरेको छ। वर्षायाम अर्थात् जेठपछि नेपालमै बिजुली उत्पादन बढ्ने र त्यसपछि विद्युतको समस्या समाधान हुने बताइएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न यति बेला नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब 38 रुपैयाँ प्रति युनिटमा चाहिँ भारतबाट बिजुली किन्ने निर्णय गर्नुभएको छ होइन यहाँहरूले। महँगो ऊर्जा आयात गरेर भए पनि देशमा लोड सेडिङ हुन नदिने प्रतिबद्धता तपाईँहरूको छ। अब सबैभन्दा पहिले त यो बताइदिनुहोस् कि नेपालमा ऊर्जा सङ्कट निम्तिएकै हो त? होइन, यो कहिले चाहिँ कस्तो पनि हुन्छ भनेदेखि यो संसारभरिको एउटा प्र्याक्टिस, कुनै पनि इभेन्ट्सहरू चाहिँ एउटा हामीले नसोचेको इभेन्ट्सहरू हुन्छ कहिले पनि होइन। जस्तो तपाईँले हाम्रो नेपालले पनि 2072 सालमा एउटा भूकम्प आयो, हामीलाई थाहा थिएन कहिले आउँछ भनेर होइन। र त्यस्तो किसिमको एउटा सानो यो दुर्घटना मात्र हो यो, तर यसले लामो समय यो रहिरहेको जस्तो हामीलाई लाग्दैन होइन। अहिले यो सर्ट एउटा सानो इन्सिडेन्ट हो र यसलाई हामीले त्यत्रो धेरै लामो समयसम्म यही रहिरहेको भन्ने मात्र एउटा समस्या आउने हो होइन। यस्ता इभेन्ट्सहरू चाहिँ राज्यमा कहिले काहीँ आइराखेकै हुन्छ र यसलाई हामीले त्यत्रो धेरै एकदम ठुलो के अरे पाहाडै बनाउनु पर्ने अवस्था केही पनि होइन। यो नर्मल अवस्थामा हामीले ल्याउनु पर्छ र यसलाई हामीले अलिक गम्भीरतापूर्वक लिनुपर्छ होइन। यो एउटा इभेन्ट्स आएको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय धेरैवटा फ्याक्टरहरूले काम गरेको हुँदाखेरि अहिले यो समस्या आएको हो। हजुर, तर अब भारतमा चाहिँ ऊर्जा सङ्कट भएपछि केही दिन यता नेपालमा उद्योगलाई दिने विद्युत कटौती भयो। विशेष गरी बुधबार त उद्योगहरूमा अघोषित लोड सेडिङ नै भयो भन्ने कुरा पनि छ। अब प्राधिकरणले विशेष गरी यो अवस्थामा लोड सेडिङ हुन दिन्न भनेको त अवस्था छ, प्रतिबद्धता जाहेर गरेको अवस्था त छ। तर यति महँगो बिजुली प्राधिकरणले धान्न सक्छ र प्रवक्ताज्यू? सुन्नुहोस्, मैले तपाईँहरूको यो प्रश्न राम्ररी बुझिनँ। मेरो फोनमा एकदम क्लियरै आएको छैन। तपाईँको अहिलेको प्रश्न पनि मैले राम्ररी सुन्ने क्लियर आएन, अलिक क्लियर गर्नुहोस् त। ए ठिक छ, जस्तो ठिक छ, म फेरि पनि मेरो प्रश्न दोहोऱ्याउँछु। जस्तो भारतमा चाहिँ ऊर्जा सङ्कट भएपछि अब नेपालमा केही दिन यता चाहिँ यो विद्युत कटौती भयो भन्ने कुरा छ। विशेष गरी हिजोका दिनमा, बुधबारका दिनमा त केही उद्योगहरूमा चाहिँ
अघोषित रूपमा लोड सेडिङ गरियो भन्ने कुरा पनि आइरहेको छ। तर यो अवस्थामा अब विद्युत प्राधिकरणले एकातिर लोड सेडिङ हुन दिन्नौ, ढुक्क रहनुहोला भनेर प्रतिबद्धता जाहेर गरिरहेको छ। आज पत्रकार सम्मेलनमा पनि त्यही भनियो। तर यति महँगो बिजुली प्राधिकरणले धान्न सक्छ भन्ने प्रश्न पनि छ नि, के भन्नुहुन्छ? यो अहिले यो एउटा सर्ट एन्ड इन्स्टेन्टको लागि केही समय यो एउटा क्राइसिस म्यानेजमेन्ट गरेको हो हामीले होइन। अहिले आज हामीले अहिले 4800 मेगावाट आवर आज हामीले एक्सचेन्जबाट अलिकता महँगो दरमा दिएको हो। सारा औद्योगिक ग्राहकहरूलाई चाहिँ एउटा मनोबलहरूलाई हामीले उकास्नुपर्छ। निजी क्षेत्र पनि हाम्रो राज्यको एउटा अभिन्न अङ्ग हो। त्यो हुँदाखेरि हामी नेपाल विद्युत प्राधिकरण भन्नुहोस्, चाहे प्राइभेट सेक्टर भन्नुहोस्, राज्य भन्नुहोस्, हामी सबै मिलेर गयौँ भने मात्र हामीले समस्याको समाधान गर्छौँ। हामी आफ्नो बाटो एकले अर्कोलाई सहयोग गरेनौँ भनेदेखि अलिक अझ विकराल समस्या आउँछ होइन। त्यो भएको हुनाले हामी एउटा प्राधिकरण पनि एउटा राज्यको अभिन्न अङ्गकै हो होइन, एउटा संस्था हो, राज्यको पूर्ण स्वामित्वको संस्था भएको हुँदाखेरि हामीले एउटा सर्टेन समयमा एउटा सर्टेन इभेन्ट्सहरूमा जहाँ ठुलो क्राइसिस आइरहेको छ त्यसलाई हामीले थोरा सहयोग मात्र गरेको र प्राधिकरणले सधैँ नै 12 महिना कार्यकाल अथवा यस्तो समस्या लामो समय हो भने प्राधिकरण मात्र होइन, राज्यले मात्र होइन, त्यो इन्टरनेसनल समस्या भएर जान्छ होइन। त्यसो हुँदाखेरि त्यो सर्ट इन्स्ट्यान्टको लागि चाहिँ राज्यले एउटा केही ठुलो कुर्बानी गर्नुपर्छ। त्यो निजी क्षेत्रलाई होस् चाहे हामीले सबैलाई। त्यो भएको हुँदाखेरि कुनै त्यत्रो ठुलो यसलाई हामीले इस्यु बनाउनु पनि हुँदैन र प्राधिकरणले एउटा सर्ट इन्स्ट्यान्टको लागि सक्ने भएर गरेको हो। हजुर, अब नेपालले भारतलाई बिजुली बेच्दा चाहिँ युनिटकै 3-4 रुपैयाँमा बेच्नुपर्ने होइन, अनि हामीले किन्नु पर्दा चाहिँ 38 रुपैयाँ हाल्नुपर्ने, यो अलिकति अमिल्दो भएन भने? तपाईँले भनेको यो एउटा प्रश्न कस्तो हुन्छ भने जहिले पनि मार्केटले निर्णय गर्छ हरेक डिसिजनहरू। तपाईँले प्राधिकरणले जुन समयमा हामीले बत्ती बेच्यौँ त्यो जुन तपाईँले दर रेट भनिराख्नु भयो, हामीले किन्दा पनि त्यही दर रेटमा अस्ति धेरै लामो समय करिब 1.5-2 महिना त्यही दर रेटमै भारतबाट आयात पनि गरेको थियो। हजुर, त्यो भएको हुनाले यो मार्केटले निर्णय गर्ने चिजहरू मार्केटलाई छोड्नुपर्छ। यदि अहिले हामीसँग पनि एनर्जी भएको भए र भारतीय बजारमा बेच्न पाएको भए हामीले पनि यही दर रेट पाउँ। त्यो हुँदाखेरि यो मार्केटलाई चाहिँ हामीले डिक्टेट गर्न हाम्रो कन्ट्रोलभन्दा बाहिरको चिज हो र यो बजारले आफै निर्णय गर्छ। हजुर, तर अब मेरो अन्तिम प्रश्न यहाँलाई के छ भने भारतमा बिजुली बेच्न विशेष गरी निर्देशक जो हुनुहुन्छ कुलमान घिसिङले पनि निकै प्रयास गर्नुभयो, तपाईँहरूको टिमले प्रयास गर्यो, हामीले थाहा पाएका छौँ होइन। तर नेपालले चाहे जसरी चाहिँ भारतमा बिजुली बेच्न सकेन, यो चाहिँ किन नसकिएको होला त्यसो भए? मैले तपाईँको प्रश्नै क्लियर एकदम तपाईँको भोइसै क्लियर छैन, एकचोटि अझ बढी अलिकति टेक्निकली प्रब्लम भइरहेको छ। मेरो अन्तिम प्रश्न सुन्ने प्रयास गर्नु होला, त्यस पछाडि हामी छुट्टिनेछौँ। जस्तो भारतमा बिजुली बेच्न चाहिँ अब प्राधिकरणले निकै प्रयास गर्यो होइन, विशेष गरी यसमा कुलमान घिसिङको अझ बढी रोल रह्यो। तर पनि चाहिँ नेपालले चाहिँ चाहे जसरी भारतमा बिजुली बेच्न सकेन, यो चाहिँ किन होला? होइन, यो भर्खर हामीले सुरुवात गरेको, भर्खर मात्र हामीसँग यस्तो सिचुएसन आएको। हामीसँग एक्सिस इनर्जी यो बर्खामा मात्र आएको जब तामाकोसी हाम्रो सिस्टममा आयो। हामीले भारत सरकारसँग चाहिँ छलफल गर्दैछौँ र यो भन्ने बित्तिकै सबै चिज हुँदैन, भारतका पनि आफ्ना प्रोसेसहरू छन् र हामीले यो जिएससी जेडब्लुसीको मिटिङमा पनि हामीले कुरा राखेको छौँ। भारतबाट पनि त्यसमा सकारात्मक छ भन्ने बित्तिकै चाहिँ हेर्नुहोस् यो सबै चिज हाम्रो आफ्नै चिजमा त हामीलाई कति समस्या हुन्छ हाम्रो आफ्नै प्रोसेसमा भने यो त दुई देशको बिचको कुरा हो होइन। उहाँहरूले पनि भारतले पनि हाम्रो कुराहरू गम्भीरतापूर्वक सुन्ने भयो त उहाँहरूले पनि आफ्नो प्रोसेसमा मिनिस्ट्रीहरूमा छलफलको क्रममा छ र यो भोलि हामीले यो भारतमा बेच्नै सक्दैनौँ भन्ने होइन, हामीले बेचिसक्यौँ। 39 मेगावाट भारतमा हामीले बेचिसकेको छौँ, त्यो हामीलाई बाटो खुलिसकेको छ र मलाई लाग्छ अब आउने दिनहरूमा पनि भारत त्यसमा पोजिटिभै छ र भारतसँग हाम्रो कन्टिन्युस कम्युनिकेसनमै छौँ र मलाई लाग्छ केही समय पछाडि हामीलाई अन्य यो भारतमा बिजुली बेच्ने अन्य अवसरहरू मिल्छ जस्तो मलाई लाग्छ। अब अन्तिममा हुन त तपाईँहरूले आज पत्रकार सम्मेलन मार्फत भनि नै सक्नु भएको छ, अब लोड सेडिङ हुने जुन एउटा संशय छ, अब लोड सेडिङ हुन्छ कि अथवा मुलुक फेरि पनि अँध्यारोतर्फ धकेलिन्छ कि भन्ने किसिमको जुन यति बेला संशय पैदा भइरहेको छ यी समाचारहरूले र पछिल्लो समय जुन किसिमको एउटा सङ्कट पैदा भइरहेको छ यो अवस्थाले अब तपाईँ भनिदिनुहोस् कि अब लोड सेडिङ हुँदैन भन्ने किसिमको ढुक्क दिने एउटा कुनै त्यस्तो किसिमको तपाईँको तर्फबाट केही भनाइराखिदिनुहोस् न छोटोमा। तपाईँहरू सबैलाई अनुरोध छ होइन, लोड सेडिङ कदापि हुँदैन, त्यतातिर तपाईँहरूले त्यो चिन्ता गर्नु पर्दैन। यस्ता किसिमका यो इभेन्ट्सहरू आउँछन् होइन, जसले गर्दाखेरि
एउटा यो तपाईँले यो रिजनलाई नै धक्का दिइराखेको हुन्छ र यसबाट चाहिँ हामी बच्नुपर्छ र लोड सेडिङ हुने कुनै चान्स पनि म देख्दिनँ। यो एकदमै वर्स्ट ड्राई सिजन पनि हो अहिले नेपालको कन्टेक्समा। अबको 1-1.5 महिनापछि त हाम्रो हिमालयन रिभरहरूमै पानी प्रशस्त हुन्छ र एनर्जी जेनेरेट हुन्छ र बिस्तारै हाम्रो त्यसै पनि औद्योगिक ग्राहकलाई पनि हामी हाम्रै बत्तीले कम्प्लिटली सप्लाई दिन सक्छौँ होइन। त्यो हुँदाखेरि म तपाईँहरूलाई के आश्वस्त पार्छु भने लोड सेडिङ कदापि हुँदैन। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु प्रवक्ताज्यू। ल, तपाईँहरूलाई पनि धन्यवाद। हामीले नेपाल विद्युत प्राधिकरणको तर्फबाट आफ्नो कुराहरू राख्न दिनुभएको हुँदा तपाईँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईसँग र विशेष गरी पछिल्लो समय नेपालमा ऊर्जा सङ्कट निम्तिएको हो कि भन्ने किसिमको संशय पैदा भइरहेको छ र कहीँ कतै फेरि पनि मुलुक अँध्यारोतर्फ धकेलिन्छ कि भन्ने किसिमको संशय पैदा भइरहेका अवस्थामा नेपाल विद्युत प्राधिकरणले आज पत्रकार सम्मेलन समेत गरेर यसबारे थप जानकारी दिएको छ र हिजो बुधबार दिनभर केही उद्योगहरूलाई 6-7 घण्टाका दरले आलो पालो बिजुली दिएको कुरा छ र यद्यपि यसलाई लोड सेडिङ भन्न नहुने र कुनै पनि हालतमा देशमा लोड सेडिङ नफर्कने प्राधिकरणले बताइरहेको छ र अहिले देखिएको समस्या अल्पकालीन भएकाले यसलाई सोही अनुसार समाधान गर्न चाहिँ बिजुली आपूर्तिको सहजतातर्फ जाने भन्ने किसिमको जवाफ भर्खरै हामीले प्रवक्ताबाट पनि पाएका छौँ र यसबारे आज पत्रकार सम्मेलन मार्फत नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले समेत बताउनु भएको अवस्था छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। बालिका बलात्कारको अभियोग लागेका फिल्म अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले यस्तो आदेश दिएको हो। अभिनेता शाहले 16 वर्षकी बालिकालाई विवाहको आश्वासन दिएर करणी गरेको दावी गर्दै बालिका पक्षका कानुन व्यवसायीहरूले बहस गरेका थिए। बुधबार र बिहिबार भएको थुनचेकको बहसपछि शाहलाई न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले थुनामै राखेर बाँकी अनुसन्धान गर्न आदेश दिए। अदालतको यस्तो आदेश अपेक्षित हो वा अनपेक्षित यसबारे बालिकाका पक्षबाट बहस गरेका तनहुँका अधिवक्ता शिवराज काफ्लेलाई हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र उहाँसँग यसबारे थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। अधिवक्ता शिवराज काफ्ले हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुरको आवाज अलि कम आइरहेको छ। हजुर, आज अब अलिकति टेक्निकल्ली आवाज यहाँले पनि कम्प्लेन गर्नुभयो, यसलाई सुन्ने प्रयास गर्नु होला। म अनुरोध गर्न चाहन्छु, विशेष गरी अभिनेता पल शाहलाई जेल पठाउने अदालतको जुन आदेश आयो, यो आदेश अपेक्षित हो वा अनपेक्षित, के हो? अब यसलाई भन्नुपर्दाखेरि म चाहिँ अब पीडित बालिकाको तर्फबाट बहस प्रतिनिधि गरेको नाताले हजुर यो अपेक्षित नै थियो। किनभने हाम्रो कानुनी प्रणालीमा 3 वर्ष वा सोभन्दा बढी जेल सजायको माग बाँधी राखिएको मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्नु भन्ने नै हाम्रो चाहिँ कानुनी प्रणाली छ। सोही व्यवस्था अनुसार करिब करिब अपेक्षित नै थियो, त्यही अनुसार नै भएको छ। हजुर, अब यो पल शाहलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने जुन आदेश दियो, तर म्यानेजरलाई 1 लाख धरोटीमा रिहा गरिएको भन्ने बुझिएको छ। यस्तो किन भयो? किनभने उनलाई पूर्वपक्षमा पठाउने आदेश किन नभएको होला, यसबारे पनि अलिकति क्लियर पारिदिनु न। अब यो विशेष गरेर म्यानेजरको विषयमा कुरा गर्नुपर्दा, हजुर हेलो हजुर सुन्दैछौँ, भन्नुहोस्। म्यानेजरको विषयमा कुरा गर्नुपर्दा उहाँलाई मतियारको रूपमा लिएको छ। अनि जति चाहिँ अभियोग जुन पूर्णविक्रम शाह पल शाहलाई भनेर लगाइएको छ, त्यो त्यसमा म्यानेजरको संलग्नताको सम्बन्धमा चाहिँ हाम्रो प्रतिपक्षका कानुन व्यवसायी साथीहरूले जुन एउटा प्रस्तुत गर्नुभयो, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ के भन्दाखेरि जुन एउटा पल शाहको सम्बन्धमा जति राखेको छ त्यस्तो किसिमको बढी चाहिँ त्यसमा देखिएन, जसले गर्दा सम्मानित अदालतले उहाँको विषयमा चाहिँ धरोटीको व्यवस्था गरेको हुनसक्छ। किनभने उहाँलाई अब त्यस्तो उहाँ त प्रत्यक्ष रूपबाट उसमा नभइकन एउटा सहयोगी या यसलाई कानुनी भाषा भन्नुपर्दा मतियारको भन्ने चाहिँ देखिएको छ त्यसमा। त्यसो हुनाले हुनसक्छ अब उहाँ चाहिँ यो मुद्दाको क्रममा यो बाहिर जान सक्ने जान सक्ने अवस्था नभएको हुनाले त्यही कुरा अलिक चाहिँ
सम्मानित अदालतले सोचेर त्यो गरेको हुनसक्छ। ठिक छ, अब पल्सालाई पूर्वपक्षका लागि जेलमै राखेर थप अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँहरूले माग त गर्नुभयो, तर यस्तो माग गर्न के तर्क गर्नुभयो, केही भन्न मिल्छ भने बताइदिनुहोस् न, भन्न मिल्ने कुराहरू। अब यो सम्बन्धमा त मुख्य कुरा के भन्यो भने पीडित पक्षको जाहेरी सबैभन्दा महत्त्वपूर्ण चाहिँ यसमा पीडित पक्षको जाहेरी छ। त्यसमा किटानी जाहेरी जुन छ त्यो किटानी जाहेरी र त्यसपछि घटनाका सम्बन्धमा अनुसन्धानबाट तयार गरिएका जुन प्रतिवेदनहरू छन् त्यसले चाहिँ यो हाम्रो पल्सा पूर्णविक्रम शाहलाई थुनामा राख्नुपर्ने अवस्था चाहिँ देखियो। किनभने उहाँलाई जति पनि आरोप लागे त्यसमा यो अनुसन्धानमा के चाहिँ देखियो भने अब यो जुन एउटा घटनामा उहाँलाई चाहिँ घटनामा उहाँको संलग्नता जुन विषय राखियो त्यो चाहिँ अब उहाँले अनुसन्धानको क्रममा उहाँले व्यक्त गर्नुभएका कुराहरू, सम्मानित अदालतमा उहाँले व्यक्त गर्नुभएका कुराहरूले गर्दाखेरि चाहिँ अब कस्तो अवस्था ठ्याक्कै स्पष्ट रूपमा के बताइदिनुहोस् भने इभिडेन्सहरू के भयो पल शाहका विरुद्धमा, इभिडेन्सहरू चाहिँ के भयो त भन्न मिल्ने कुराहरू? पल शाहको विरुद्धमा इभिडेन्स भनेको चाहिँ सबैभन्दा पहिलो इभिडेन्स भनेको त जाहेरवालाको तर्फबाट अहिले पहिलो इभिडेन्स त जाहेरीले नै लियो। किनभने किटानी जाहेरी जब भइसकेको हुन्छ, किटानी जाहेरी र अनुसन्धानको क्रममा तयार गरिएका त्यहाँका चाहिँ मिसिल संलग्न कागजातहरू, अनुसन्धानको क्रममा जुन मिसिल संलग्न कागजातहरू तयार भए, जस्तो घटना विवरणका सम्बन्धमा तयार भएका कागजहरू, अनि त्यसपछि अब मौकामा कागज गर्ने व्यक्तिहरू त्यहाँ धेरैजना हुनुहुन्छ, 10-12 जनाले चाहिँ त्यहाँ कागज गर्नुभएको छ। उहाँहरूले गर्नुभएको कागज लगायत सम्पूर्ण त्यहाँ घटनास्थलको बारेमा सबै कुरो बुझ्दाखेरि चाहिँ परिस्थितिले उहाँलाई के बनायो भने अब यो मुद्दामा चाहिँ अब थप अरू सम्मानित अदालतबाट अरू बुझ्नको लागि अब थुनामा नै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को प्रयोजनको चाहिँ क्रममा थुनामा राखेर नै मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था भएको हुनाले सम्मानित अदालतबाट सो विषयमा ठिक छ। यो कुरा हामीले बुझ्यौँ, तर तपाईँहरूले चाहिँ पल शाहलाई चाहिँ बाहिर राख्यो भने समाजका अन्य बालिकाहरू पनि असुरक्षित हुन्छन् भन्ने ढङ्गबाट बहस गर्नुभएको हो। अब यो विषयमा चाहिँ अब करिब हाम्रो यो परिस्थितिले पनि त्यो देखायो। किनभने अब यो अलिकति अब यो विशेष गरेर यो हाम्रो सिने जगत, अब हाम्रा आदरणीय चाहिँ कानुन व्यवसाय साथीहरू, मैले विशेष गरेर नाम दिनुपर्दा हाम्रो मोहना अन्सारी, त्यसपछि राधिका खतिवडा जस्ता हाम्रो महिला कानुन व्यवसायीहरूले एउटा उठाउनु भयो। यो के भन्दाखेरि तमाम सिने जगत पनि अलिकति चाहिँ अब यो अवस्थामा अलिकति सिने जगतमा काम गर्ने बालबालिकाहरू अलिकति असुरक्षित भएको भन्ने कुरो एउटा एकदम विभिन्न आवाजहरू उहाँले उठाउनु भयो। जसले गर्दा के भन्दाखेरि अब हाम्रो समाजमा भएको यो एउटा चाहिँ विकृतिपूर्ण यो चाहिँ यो व्यवस्था, यो जुन एउटा सिस्टम बसेको छ, यसबाट भोलि अरूले पनि अब आउने चाहिँ भावी पुस्ताले पनि आफू सुरक्षित भएर आफ्नो एउटा पेसा व्यवसाय र आफ्नो कला सिर्जना देखाउन सक्ने अवस्थाको सिर्जना होस् भन्ने हेतु भन्ने एउटा चाहिँ कविता चाहिँ राखेर चाहिँ हाम्रा साथीहरूले चाहिँ राख्नुभयो। अत्यन्त चाहिँ त्यो विषयमा बडा राम्रो चाहिँ तर्क प्रस्तुत गरेर हाम्रो साथीहरू, विशेष गरी हामी 9 जना थियौँ, 9 जना कानुन व्यवसायीले सम्मानित अदालत राख्नु तर्क राख्यौँ, हामीले प्रमाण राख्यौँ, जसले गर्दाखेरि चाहिँ यो अवस्था भयो। अब बालिकाले करिब न्यायको प्रक्रिया अगाडि बढ्ने अवस्था आयो। यसैलाई चाहिँ हामी चाहिँ मान्न सक्छौँ। ठिक छ, अब एउटा अर्को महत्त्वपूर्ण प्रश्न, विशेष गरी पूर्वपक्षका लागि जेल पठाउने यो आदेशपछि अब यो मुद्दाको फैसला कति समयपछि हुन सक्ला? विशेष गरी तनहुँ जिल्ला अदालतमा मुद्दाको चाप र फैसला हुने औसत अवधि चाहिँ कति छ, यसबारे बताइदिनुहोस् न। मलाई यो विषयमा भन्नुपर्दा तनहुँ जिल्लामा करिब मुद्दाको सङ्ख्या त्यहाँ रेकर्ड हेर्दाखेरि हाम्रो जिल्लामा लगभग 1300-1400 चाहिँ मुद्दाको सङ्ख्या छ। त्यसमा पनि यस्ता क्रिमिनल केसहरूको सङ्ख्या बढी छ। तर जेनरली अब त्यहाँ चाहिँ मुद्दा कति समयमा छिट्याउने भन्ने कुरा त सत्तर चाँडै, किनभने मुद्दाको प्रक्रिया अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी सम्मानित अदालतबाट चाहिँ विभिन्न योजनाहरू बनाइएको छ। त्यो अनुसार सकभर चाँडैभन्दा चाँडै मुद्दाको प्रक्रिया अगाडि बढाउने कुरा त छ। तैपनि अब हाम्रो अदालतको प्रक्रियाहरू कतिपय कुराहरू जनजटिलहरू त्यहाँ प्रमाणहरू बुझ्नुपर्ने हुन्छ। जस्तै यही मुद्दाको सम्बन्धमा पनि अब सम्मानित अदालतबाट
जाहेरवालाको चाहिँ बदपत्र गराउने अनि मौकामा कार्य गर्ने मान्छेहरू चाहिँ बदपत्र गराउनेदेखि लिएर यावत सम्पूर्ण कुराहरू गर्दै जाँदाखेरि मलाई जस्तो लाग्छ 5-7 महिना मात्र करिब यो मुद्दाको प्रक्रिया अगाडि बढ्न सक्छ। हस्, म समय र जानकारीका लागि अब टुङ्गो लाग्न सक्छ। हस्, थ्याङ्क यू सो मच तपाईँलाई समय र जानकारीका लागि सर। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो यसमा टेलिभिजन मार्फत आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि पुनः धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कार्यक्रममा सुरुवाती दिनदेखि नै विशेष गरी फलोअप गरिरहेका छौँ। जब यो प्रकरण बाहिरियो त्यस पछाडि निरन्तर रूपमा यसबारेको थप अपडेट दर्शकहरूलाई दिने कोसिस हाम्रो निरन्तर जारी छ, किनभने सर्वत्र चासोको विषय र यो प्रकरणमा पछिल्लो समय विकसित घटनाक्रमहरू एकपछि अर्को गर्दै बाहिरिएको अवस्थामा यसबारे थप जानकारी गराउने प्रयास दर्शकहरूलाई गराइरहेका छौँ र सोही अनुसार अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आज आदेश दिएको अवस्था छ र यसैबारे थप कुराकानी हामीले पीडित बालिकाको पक्षबाट बहस गरेका अधिवक्तासँग यसबारे थप कुराकानी गर्ने प्रयास गऱ्यौँ र यसबारेको थप जानकारी र थप विकसित घटनाक्रमबारे हामी दर्शकहरूलाई फेरि पनि जानकारी गराउने नै छौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ। दर्शक महानुभावहरू, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क समेत गर्न सक्नुहुनेछ र म जानकारी पनि गराउन चाहन्छु। न्युज 24 टेलिभिजनको कार्यालय पानी पोखरीबाट यति बेला बालुवाटारमा सरेको छ। हामी पानी पोखरीबाट बालुवाटारमा आइपुगेका छौँ र कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् र समाजमा यत्रतत्र भएका कुनै पनि समस्याहरूबारे तपाईँ ती समस्याहरूमा खबरदारी गर्न चाहनुहुन्छ र त्यसका लागि प्रत्यक्ष रूपमा हामीलाई भेट्न चाहनुहुन्छ भने तपाईँले अब हामीलाई भेट्नका लागि बालुवाटारमा आउनुपर्नेछ र जसका लागि हामीसँग जोडिने, हामीसँग सम्पर्क हुने माध्यमहरू त यहाँहरूलाई जानकारी नै छ। ती जानकारी हामीले टेलिभिजन मार्फत स्क्रिनमा देखाइ पनि रहेका छौँ। हामीसँग जोडिने माध्यमहरू र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटारमा यति बेला तपाईँ हामीसँग भेट्नका लागि आउनुपर्नेछ। अब न्युज 24 टेलिभिजन थप परिष्कृत भएर यहाँहरू माझ प्रस्तुत हुने जमर्को गरिरहेको छ र कार्यक्रम सिधा कुरा जनतासँग पनि अब छिट्टै नै थप परिष्कृत र थप जनमुखी भई यहाँहरू समक्ष प्रस्तुत हुनेछ। केही दिन प्रतीक्षा गर्नुहोला दर्शक महानुभावहरू, त्यस पछाडि हामी थप परिष्कृत भएर र थप जनमुखी भएर यहाँहरू माझ प्रस्तुत हुनेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म अर्जुन सोलगाई हो, टेकुबाट हो सर। टेकुबाट अर्जुनजी, यहाँको समस्या के थियो, राख्न सक्नुहुनेछ? हजुर सर, मेरो एउटा सहकारीमा चेक बााउन्स हालिएको छ मेरो चेक चाहिँ। हजुर, मेरो भन्दा नि मेरो श्रीमतीको। ए हजुर, जो त्यो सहकारीको अध्यक्ष हुनुहुन्थ्यो उहाँको नाम लेखिएको हुँदाखेरि उहाँले चेक बााउन्स गर्नुभएको छ। उहाँ सहकारीमा सहकारीसँग पनि सम्पर्क हुनुहुन्न। हजुर, उहाँले कुन सहकारीको कुरा गर्नुभयो तपाईँले? फोन सम्पर्क गर्दा पनि आउनुहुन्न, केही गर्दा पनि आउनुहुन्न। मेवालाई त्यो चेक चाहिँ बााउन्स गर्नुभएको छ उहाँले। हजुर, यो कुन सहकारीको कुरा गर्नुभयो? कहाँ छ यो सहकारी? यो दिल्ली बजारमा छ, मानापाती सहकारी सिम्पलएम। अनि तपाईँले यो सहकारीसँग कारोबार गरेको कति समय भयो? अहिले यो सहकारीको मैले योसँग लगभग 72 सालदेखि होला कारोबार गरेको। हजुर, अनि तपाईँले चेक चाहिँ किन दिनुभयो त 10 लाखको? मानववादी सहकारीसँग संस्थासँग चाहिँ कारोबार भइराखेको छ मेरो, होइन? त्यहाँबाट लोन पनि लिइराखेको छ, दिइराखेको पनि छ, ऋण पनि गरिराखेको छ, सबै कुरा भइराखेको छ। हजुर, त्यसमा चाहिँ श्रीमतीले चाहिँ अब उहाँ सहकारीमा बोलाएर चाहिँ चेक दिनु भन्दाखेरि अध्यक्षको नाताले उहाँकै नाम लेखिएको हुँदाखेरि उहाँले चेक बााउन्स गर्नुभएको छ। ठिक छ। अब यो सहकारीको कार्यालय अहिले खुला हुन्छ कि हुँदैन, बन्द भइसकेको छ कि अथवा के छ? यसका सञ्चालकहरू सम्पर्कमा छन् तपाईँको? सञ्चालकहरू सबै, अब सञ्चालकहरू पनि धेरैजनासँग भेटिँदैन, एकजनासँग मात्रै मैले उपाध्यक्षसँग कुरा गरेको थिएँ। उहाँसँग कुरा गर्दाखेरि के भन्नुभयो भनेदेखि त्यो चेकमा तपाईँले रकम हाल्नुभयो भनेदेखि यो यताको लोन तिरिँदैन, त्यो केही पनि हुँदैन, त्यसको बारेमा सरकारीसँग केही जवाफदेही हुँदैन भन्नुहुन्छ उहाँलाई कुरा गर्दाखेरि। हजुर, हस्, हामीलाई यो त्यसमा त्यो सरकारीमा अरू चेकहरू पनि, खाली चेकहरू पनि मैले दिएका छन्। अब त्यो सबै बााउन्स हुँदै गयो भने त मलाई एकदम गाह्रो पर्ने हुन्छ।
हजुर अब प्रत्येक व्यक्तिले बोक्दै हिँड्दै गरे भने सञ्चालकहरू कोही पनि हुनुहुन्न उहाँहरू हजुर सम्पर्क गर्दाखेरि अध्यक्षलाई सम्पर्क गर्दाखेरि अस्ति गर्दाखेरि उहाँले फोन उठाउनु भयो अहिले फोन उठाउनुहुन्न अहिले अर्को अध्यक्ष हुनुहुँदो रहेछ उहाँ फोनै उठाउनुहुन्न ठिक छ हस् अर्जुनजी आफ्नो समस्या राख्नुभयो धन्यवाद दिन चाहन्छु र तपाईँको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ यसबारेको थप डिटेल्स हाम्रो टिमलाई पठाउनु होला हाम्रो टिमले सम्पर्क गर्नेछ र सहकारीका सञ्चालकको सम्पर्क नम्बर पनि हामीलाई उपलब्ध गराउनु होला हामी बुझ्नेछौँ तपाईँको यो समस्या समाधान गर्ने कोसिस र के भएको यसबारे थप तथ्य बुझ्ने कोसिस हाम्रो टिमले गर्नेछ भन्दै अन्य विषयहरू पनि कार्यक्रममा समावेश छन् दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजनबाट पालो भएको छ ब्रेक पछाडि फेरि पनि विविध विषयसहित उपस्थित हुनेछौँ यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा अब आजको अर्को विषय कहीँ कतै कुनै समस्या भयो वा समाजले कसैलाई दोषी देख्यो भने फैसला अदालतमा होइन अन द स्पोट हुनुपर्छ भन्ने मान्यताको विकास हुँदैछ नेताहरू देखेपछि जनताहरूमा एकाएक आक्रोश बढ्ने यो किन भएन त्यो किन भएन कहिले हुन्छ तत्काल चाहियो भन्ने हाताहाती हिसाब खोज्ने शैलीको विकास भइरहेको छ शहरी विकास मन्त्री रामकुमारी झाँक्री र एमाले बागमती सांसद रामेश्वर फुइयाल हिजो र आज जनताको घेरामा परे जनताका लागि राजनीति गर्छौं भन्ने हाम्रा नेताहरूलाई कहिलेकाहीँ जनताबाटै सुरक्षा थ्रेट हुने गर्छ उपत्यका विकास प्राधिकरणमा रामकुमारी झाँक्री र थलीमा रामेश्वर फुइयाल कसरी जनताको आक्रोशबाट बल्ल तल्ल उम्के त यो विशेष रिपोर्ट हेरौँ शहरी विकास मन्त्री रामकुमारी झाँक्री बुधबार काठमाडौँको अनामनगरमा रहेको उपत्यका विकास प्राधिकरणको कार्यालयमा एक कार्यक्रम सकेर बाहिरिने क्रममा थिइन् त्यही बेला मन्त्री झाँक्रीसँग कपनवासीहरूको जम्काभेट भयो र उनीहरूले लामो समयदेखि भोग्दै आएको बाढीको समस्याबारे गुनासो पोख्दै मन्त्री झाँक्रीको बाटो नै छेके कपनवासीले नाराबाजी गर्दै थिए तर मन्त्री झाँक्रीले आफू भोलि बिहान साइटमा आउने भन्दै उम्किन खोजिन् कपनवासीको नाराबाजीका बीच पनि मन्त्री झाँक्री जसो गाडीमा चढिन् तर पनि बाटो ठेक्दै नाराबाजी गरेपछि प्रहरीले बल प्रयोग गरेर उनलाई त्यहाँबाट भगाउनु पर्यो जनताको आक्रोशमा परेकी मन्त्रीलाई भिडबाट जोगाउन सीमित संख्यामा रहेका प्रहरी र ट्राफिक प्रहरीलाई हम्मे नै पर्यो कपनबाडीको आक्रोश मन्त्री झाँक्रीमा पोखियो बुढालिनकण्ठ नगरपालिकाको कपन क्षेत्रमा रहेको वडा नम्बर 10, 11 र 12लाई प्रभावित पार्ने कपनबाडीको समस्या सधैँको टाउको दुखाइको विषय बनेको छ खोलालाई ढल हालेर नियन्त्रणमा राख्न खोज्दा अहिले खोला नियन्त्रण बाहिर जान थालेपछि पछिल्लो समय बक्स कल्भर्ट निर्माण मार्फत समस्याको समाधान गर्ने प्रयास पनि भइरहेको छ तर आनीगुम्बादेखि तरकारी बजार आरम्भ चोकसम्म टेन्डर परेको ठेकेदार कम्पनीले गरेको ढिला सुस्तीका कारण थोरै मात्र काम सम्पन्न भएको छ सोही कारण नजिकै गरेको वर्षातको मौसममा हुन सक्ने क्षतिको आकलन गरेर तेर्सिएका स्थानीय सहित जनप्रतिनिधिहरू निर्माण कार्य छिटो सम्पन्न गर्न दबाब दिन उपत्यका विकास प्राधिकरणको कार्यालयमा पुगेका थिए ठिक त्यही बेला मन्त्री झाँक्रीसँग आक्रोशित स्थानीयको जम्काभेट भएको थियो कपनवासीले जनप्रतिनिधि ठेकेदार कम्पनीका प्रतिनिधि सहित उपत्यका विकास प्राधिकरणका जिम्मेवार अधिकारीहरूसँग छलफल गरेका थिए ठेकेदार कम्पनीलाई तुरन्त दबाब दिन र वर्षायाम सुरु हुनु अगावै काम सम्पन्न गर्न चेतावनी समेत दिएका थिए तर सोही क्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग उनीहरूको जम्काभेट भएपछि आक्रोश प्राधिकरण परिसरमै पोखियो नेताहरूले गर्दैनन् भने नेताहरू काना तेल हालेर बस्यो भने काम लगाइदिए भन्दा ठेकेदारलाई के मतलब उसले नौतिर हात हाले हुन्छ उसले जहाँ अलिकति बढी पाउँछ त्यहीँ जान्छ यो गरेको 2 महिना हुन लागिसक्यो अहिलेसम्म छैन यो बाटोलाई त नराम्रो भइरहेछ बाटो बनिरहेको छैन कति दिन भइसक्यो यस्तो पनि खनेर छोड्दैछ 2 महिनादेखि बनिरहेको छैन उद्यान ल्याएर छोडिदियो पोहोरको वर्ष एउटा बच्चा गयो सिद्धियो है अब त्यो खुला राखे भएर गएको हुन्छ उसको काल आएर गयो होला त्यो आफ्नो ठाउँमा छ खस्यो भोलि यही स्थिति यहाँ आउँछ यही हो भनेदेखि अब यसले गर्दाखेरि गरिब महिना रोग कति आउँछ होला एमाले नेता फुइयाल पनि थलीवासीको घेरामा एमाले नेता रामेश्वर फुइयाल पनि काठमाडौँको थलीवासीको घेरामा परेका छन् जोरपाटी साकु सडक खण्ड पेश नगरेको भन्दै आक्रोशित थलीवासीले नेता फुइयाललाई पनि घेरा हालेर र्याक नै पारेका छन् काम सुरु गरेको 7 वर्षसम्म पनि सडक पेश नभएको भन्दै स्थानीयवासी बिहिबार बिहान सडकमा बाँसका भाटा तेर्स्याउँदै सवारी आवागमन अवरुद्ध नै पारे
बाटो खुलाउने पहल गर्न भन्दै एमाले नेता एवं बागमती प्रदेश सभा सदस्य रामेश्वर पुयाल प्रहरीसहित त्यहाँ पुगेका थिए। तर स्थानीयले उनलाई घेरा हालेर आजसम्म पनि बाटो किन पेश नगरेको भन्दै प्रश्न गरे। नेता पुयालले ठेकेदारलाई दोष देखाउँदै जोगिने प्रयास गरे, तर जनताको आक्रोश भने थामिएन। भिडबाट अनेक प्रश्नहरू बर्सिएपछि नेता पुयालले ठेकेदारलाई बोलाएर भोलि नै बाटो पिच गराउन थाल्ने बताइरहेका थिए। तर 10 वर्षसम्म नबनेको बाटो भोलि एक दिनमा कसरी बन्छ भन्दै स्थानीयले प्रश्न गरिरहे। भोलि बिहान 8 बजे मिटिङ गराउला। त्यसपछि सांसद पुयाल लुरुक त्यहाँबाट बाटो लागे। जनताले नाराबाजी भने गरिरहेकै थिए। जनताले घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या खेप्दै आएका छन्। तर 2076 जेठमा 6 महिनाभित्र कालोपत्री गर्ने सहमति भए पनि 2 वर्ष भइसक्दा पनि सडक जस्ताको त्यस्तै भएपछि स्थानीय बासिन्दाहरू आन्दोलित बनेका छन्। दर्शक महानुभावहरू, अब नागरिकले यसरी आफ्ना आक्रोशहरू व्यक्त गर्न थालेका छन्। नागरिकहरू वाक्क दिक्क भइसकेका छन्। नेताहरूको आश्वासन देखेर नेताहरूले बाँडेका आश्वासन पुरा नभएपछि देखिएको आक्रोशका रूपमा यसलाई लिन सकिन्छ। र विशेष गरी शहरी विकास मन्त्री रामकुमारी झाँक्री, जसलाई कपनवासीहरूले लामो समयदेखि भोग्दै आएको बाढीको समस्या समाधान गर्नका लागि तदारुकता नदेखाएको भन्दै र फेरि पनि अब वर्षातको समयमा निम्तन सक्ने क्षतिले त्रसित बनेका, रातको निद हराम बनेका जनताहरूले अन्ततः केही सिप नलागेपछि दबाव स्वरूप एक कार्यक्रमको आयोजना गरे र सोही क्रममा मन्त्री झाँक्री बाहिरिने क्रममा उनी विरुद्ध नाराबाजी समेत गरे। यो किसिमको स्थिति सृजना भयो र त्यस्तै जोरपाटी साखु सडक खण्ड जो लामो समयदेखि चर्चाको विषय बनिरहेको छ र लामो समयदेखि त्यहाँका स्थानीय नागरिकहरू विशेष गरी धुलाम्य सडक, हिलाम्य सडक उपभोग गर्न बाध्य बनिरहेका छन्। तर ठेकेदारले विभिन्न बहानाबाजी गर्दै र सरोकारवाला निकायले ठेकेदारलाई समेत समयमा काम लगाउन नसक्दाखेरि, तदारुकता नदेखाउँदा, प्रभावकारी अनुगमन गर्न नसक्दा त्यहाँका स्थानीय नागरिकले आफूले समस्या भोगेको भन्दै विशेष गरी एमाले नेता बागमती प्रदेश सभाका सदस्य रामेश्वर पुयालमाथि आक्रोश पोखेका छन् र पटक पटक त्यहाँका नागरिकहरूले मेयरमाथि पनि आक्रोश पोखेको समाचारहरू हामीले सुनिरहेका हुन्छौँ र स्थानीय जनप्रतिनिधि सँगसँगै नेताहरूलाई पनि त्यहाँका स्थानीय नागरिकहरूले राखराख्ती पारिरहेका छन्, जसका कारण यो सडक समयमा सम्पन्न गर्ने दबाव त सृजना भइरहन्छ, तर पनि समयमा सम्पन्न हुँदैन। यस विषयमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ एमाले नेता एवं बागमती प्रदेश सभा सदस्य रामेश्वर पुयाललाई। उहाँसँग यति बेला टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, मलाई जानकारी प्राप्त भएअनुसार, तर पनि हामी जोड्ने प्रयास गरिरहेका छौँ उहाँसँग यसबारेमा थप कुराकानी गर्ने र यसबारे के भएको, आज किन चाहिँ स्थानीय नागरिकसँग कुराकानी भइरहँदा किन स्थानीय नागरिकले उनीमाथि असन्तुष्टि पोखे, यसको मुख्य कारण के हो भन्ने विषयमा जानकारी दिने प्रयास हामी गरिरहेका छौँ। र यो सडकको चर्चा हुन थालेको धेरै वर्ष भइसकेको छ र यहाँ के कुरामा खास समस्या देखिएको हो र यो सडक निर्माणमा विलम्ब हुनुको कारण चाहिँ के हो, यसको मेन कारण चाहिँ के हो, यसबारे पनि हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यद्यपि जनगुनासो व्यापक छ। यो जनगुनासो बढिरहेको सन्दर्भमा यो सडकको मामिलामा त्यहाँको विलम्बको कारण के हो, यसबारे जानकारी लिने प्रयास गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। खैर, उहाँले हामीलाई समय दिनुभएको थियो यसबारे थप बोल्ने र जनताले राखेका प्रश्नहरूको जवाबदेहिता
आफूले दिने भन्ने किसिमको जानकारी उहाँले स्वयं मसँगको कुराकानीमा बताउनु भएको थियो। तर अहिले भने उहाँको टेलिफोन लाग्न सकिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार। यद्यपि हाम्रो टिमले उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छ। यस्ता आम नागरिकसँग जोडिएका विषयहरू, पूर्वाधारका विषयहरू जसलाई आम नागरिकले दिनहुँ उपभोग गर्नुपर्छ, जो विकासका मुख्य पूर्वाधार भनेर हाम्रो मुलुकमा मानिँदै आएका छन्, यी विषयमा आम नागरिकका असन्तुष्टिहरू छन् भने ती असन्तुष्टिहरूको प्रश्नको जवाफ खोज्ने प्राथमिकता हाम्रो पर्दै आएको छ। यस कार्यक्रमको प्राथमिकतामा पर्छन् यी विषयहरू, सडक पूर्वाधारहरू, बिजुली, बत्ती र सँगसँगै खानेपानीका विषयहरूलाई कार्यक्रममा समावेश गर्ने कोसिस हाम्रो टिमले गर्दै आएको छ। यस कार्यक्रमको प्राथमिकतामा पर्दै आएको छ र यति बेला भने टेलिफोन उठिरहेको छैन। यसबारेको जानकारी मलाई मास्टर कन्ट्रोल रुमबाट साथीभाइहरूले दिइरहनु भएको छ। खैर, यो विषयलाई यही थाती राख्छौँ र फोन लाग्यो भने उहाँसँग हामी थप यसबारे कुराकानी केही बेरमा गर्नेछौँ। तर यति बेला भने अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। दार्चुलाको लेकम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतका रूपमा नरबहादुर ठगुन्ना चैत 4 गते कार्यालयमा हाजिर भए। उनी हाजिर भएको 7 घण्टामा अर्को सरुवा पत्र ठगुन्नाले प्राप्त गरे, जसमा लेखिएको थियो, तपाईलाई जिल्ला समन्वय समिति दार्चुलाको शाखा अधिकृतको रूपमा सरुवा गरिएको छ। सरुवा भएको 7 घण्टामै फेरि सरुवा हुने यस्तो गाई जात्रा आखिर किन र कसरी भयो? दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको यो विशेष रिपोर्ट हेरौँ। दार्चुलाको लेकम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतका रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट चैत 1 गते सरुवा भई आएका अधिकृत नरबहादुर ठगुन्ना यही चैत 4 गते शुक्रबार 10 बजे कार्यालयमा हाजिर भए। कामकाज सुरु गरिरहेका अधिकृत ठगुन्नाको 7 घण्टा नबित्दै संसदीय मामिला तथा कानुन मन्त्री धीरेन्द्र प्रसाद बडुको निजी सचिवालयबाट सरुवा संशोधन सहित जिल्ला समन्वय समिति दार्चुलाको कार्यालयमा शाखा अधिकृतको हैसियतमा काम नगर्नु भन्ने सरुवा पत्र आएको थियो। अधिकृत ठगुन्नाले आफूले क्षमता प्रमाणित गरेर इच्छाको ठाउँमा जान पाउने नियम बमोजिम दुर्गम लेकाम गाउँपालिका रोजेको, तर कार्यभार सम्हाल्न पाउँदा नपाउँदै अर्को सरुवाको पत्र आएको बताए। ठगुन्नाका अनुसार सरुवा भए लगत्तै अर्को निकायमा सरुवा गरेर पठाउने नेपालमा कुनै कानुन छैन। उनले मन्त्रीको निजी सचिवालयको भद्रगोल शैली खारेज हुने आशा गरेका छन्। 7 घण्टामै मेरो सरुवा भएको छ। अब यो कारण बुझ्दाखेरि चाहिँ मन्त्रालयले अहिलेसम्म केही पनि उल्लेख गरेको छैन। अब सेवा गर्ने इच्छाले भर्खर नयाँ जोस जागर लिएर लोकसेवा पास गरेर म आएको हो, दुर्गममा सेवा गर्छु भनेर। अनि सुरुमै म चाहिँ डिमोटिभेट भएको छु। नयाँ लोकसेवा पास गरेको जनशक्ति आउँदाखेरि चाहिँ मोटिभेसन लिएर आएको हुन्छ, काम गर्ने इच्छा लिएर आएको हुन्छ। अनि सुरुमै यसरी सरुवा हुँदाखेरि चाहिँ डिमोटिभेटेड भएको छु। प्रमुख प्रशासकीय अधिकृतलाई बेढङ्गले गरिएको सरुवाका विषयमा गाउँपालिकाका अध्यक्ष परमानन्द जोशी पनि आश्चर्यचकित भएका छन्। यसबाट हामी एउटा लेकम गाउँपालिकालाई यसरी या त पठाउनै नपर्ने हो। यदि पठाइसकेपछि प्रमुख प्रशासकीय अधिकृतलाई संशोधन गर्नुपर्ने आवश्यकता के थियो, त्यसका बारेमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नै उत्तरदायी होस्, जवाफदेही होस्। प्रमुख प्रशासकीय अधिकृतको यो सरुवामा कानुन मन्त्री धीरेन्द्र प्रसाद बडुले चलखेल गरेको भन्दै जिल्लामा कङ्ग्रेसेतर दलका नेता कार्यकर्ताहरू रुष्ट भएका छन्। एक सामान्य कर्मचारीको सरुवामा नियम मिचेर मन्त्री नै मुछिँदा विषयले बढी चर्चा पाएको छ। दर्शक महानुभावहरू, यस विषयमा पनि थप कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ, विशेष गरी गाउँपालिका अध्यक्षसँग। यो अचम्मको विषय, कार्यालयमा हाजिर भएको 7 घण्टाभित्रै सरुवा गरियो, अर्को पत्र हातमा थमाइयो। प्रमुख प्रशासकीय अधिकृतका रूपमा गएका नरबहादुर ठगुन्ना चैत्र 4 गते कार्यालयमा हाजिर भएका थिए र उनी हाजिर भएको 7 घण्टामा नै उनको हातमा अर्को सरुवा पत्र थमाइयो। यो अचम्मको विषय र यसबारे उनले हामीलाई गुनासो गरिसके पछाडि कार्यक्रममा यो विषयलाई समावेश गरेका छौँ। यसको जवाबदेहिता खोज्ने प्रयास पनि हाम्रो टिमले गरिरहेको छ। तर टेलिफोनमा केही समस्या देखिएको बारे मलाई जानकारी प्राप्त भएको छ। हाम्रो टेलिफोनमा आज प्राविधिक रूपमा केही समस्या भइरहेको छ, यसकारण हामी सम्बन्धित व्यक्तिहरूलाई जोड्न सकिरहेका छैनौँ। खैर, हाम्रो टिमले प्रयास गरिरहेको छ र यस सँगसँगै तपाईँ कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँसँग पनि हामी कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ। पक्कै पनि तपाईँका समस्या सुन्ने प्रयास पनि हामी गर्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले
कल गर्न सक्नुहुनेछ। यिनै विषयहरूसँग सम्बन्धित रहेर हाम्रा कुराकानीहरू थप गर्ने कोसिस थियो, तर उहाँहरूसँग सम्पर्क हुन सकेन। यो विषयहरूको जवाबदेही त हामी पक्कै पनि लिनेछौँ र तपाईँसँग थप कुराकानी गर्नका लागि हामी 24 घण्टा उपलब्ध हुनेछौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 NTG अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँग आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै यही सकिन्छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई 24 घण्टा भेट्न सक्नुहुनेछ। बालुवाटारमा हाम्रो कार्यालय सरेको छ। एकपटक फेरि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू आजका लागि बिदा हुन्छु। नमस्कार।